जय मसीह, शालोम सबैजनालाई। आज हामी यो भिडियोमा येशू ख्रिस्टको आवाज सुन्ने 3वटा तरिकाहरूको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला र आशिषित हुनुहोस्। हामीले एक दिनभरमा सुनेका सबै आवाजहरूमध्ये हामीले हाम्रो जीवन कसरी जिउने भनेर सिकाउने येशूको आवाज भन्दा बढी महत्त्वपूर्ण अरू कुनै आवाज छैन। इतिहासभरि त्यहाँ धेरै महान वक्ताहरू र अनगिन्ती प्रेरणादायक भाषणहरू छन्, तर कुनै पनि येशूका शब्दहरूसँग तुलना गर्न सक्दैन। उहाँले बोल्नु भएको जस्तो कसैले बोलेनन्। उहाँका वचनहरू सिद्ध, अचम्म र अटल, सधैँ सत्य र विश्वासयोग्य छन्। उहाँले कहिले झुटो वा गलत कुरा बोल्नु भएन। उहाँको प्रत्येक वाक्यमा परमेश्वरको ज्ञान केन्द्रित छ। येशू ख्रिस्टको शब्दहरू शक्तिशाली छन्। उहाँको आवाजले शैतानहरू भाग्छन् र आँधीहरू शान्त हुन्छन्। उहाँको भनाइहरू एकदमै व्यवहारिक छन्। उहाँले मानिसले बोल्ने दैनिक भाषामा बोल्नुभयो अथवा भनौँ प्रयोग गर्नुभयो र सरल कथाहरू सुनाउनुभयो। प्रभु येशू ख्रिस्टलाई सुनेर हामीले धनी, पूर्ण र आशिषित जीवन कसरी जिउने भनेर सिक्न सक्छौँ। प्रभु येशूका शब्दहरू एकदमै शान्तपूर्ण छ। हामी यूहन्ना 14:27 प्रभु येशू ख्रिस्टले बोल्नुभएको शब्दहरूलाई हेर्न सक्छौँ। त्यसमा यस्तो लेखिएको छ, म तिमीहरूलाई मेरो शान्ति छोड्छु, यो मेरो आफ्नै शान्ति तिमीहरूलाई दिँदछु। यो भनाइ मात्र होइन, यो एक आत्मिक सत्य हो। यो प्रतिज्ञा हो हाम्रो प्रभु र मुक्तिदाताको। येशूको आवाज सुन्नु भनेको हामीले गर्ने कार्यहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कार्य हो। तर पनि हामी उहाँको आवाजलाई चिन्न अक्सर सङ्घर्ष गर्छौँ। हामी कसरी येशूको आवाज राम्रोसँग चिन्न सक्छौँ? पहिलो, प्रार्थना। भजन सङ्ग्रह 145:18 हामी हेर्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। प्रार्थना एउटा ठुलो सुअवसर, आशिष हो जुन परमेश्वरले आफ्ना सन्तानहरूलाई प्रदान गर्नुभएको छ। जब हामी परमेश्वरसँग बातचित गर्छौँ, उहाँले शान्ति, सान्त्वना, बुद्धि र समझ दिनुहुन्छ। हामीले प्रार्थना गर्दा परमेश्वरले हामीलाई नयाँ तरिकाले प्रकट गर्नुहुन्छ। धेरै इसाईहरू प्रार्थना गर्न सङ्घर्ष गर्छन्। हामीलाई पूर्ण रूपमा स्वतन्त्र र आत्मनिर्भर हुन सिकाउने समाजमा प्रार्थना उपयुक्त देखिँदैन। तर प्रार्थना अनुरोधको लागि मात्र होइन, यसले हामीलाई पिताबाट केही सिक्न पनि सहायता गर्छ। विगतमा तपाईले प्रार्थना गर्न सङ्घर्ष गर्नुभएको छ भने मनमा दोष नराख्नुहोस्, बरु प्रोत्साहित हुनुहोस्। आत्मनिर्भरताका विचारहरूलाई एकातिर पन्छ्याउनुहोस् र येशूसँग प्रार्थनामा समय बिताउन सिक्नुहोस्। मत्ती 7:7-8 यस्तो लेखिएको छ, शोध, खोज र ढकढक्याऊ। हामीहरूले सोद्धा परमेश्वरले जवाफ दिने प्रतिज्ञा गर्नुभएको छ। तर जवाफ हामीहरूले सुन्न चाहेको नहुन सक्छ। तर उहाँले जुनसुकै प्रकारले जवाफ दिनु भए पनि त्यो हाम्रो लागि उत्तम हुनेछ। जब तपाईँ अनुग्रहको सिंहासनमा साहसपूर्वक आउनुहुन्छ, तपाईँको प्रार्थना निम्न प्रकारको हुनुपर्छ, व्यक्तिगत, विशिष्ट र निरन्तर। नम्बर 1 व्यक्तिगत। प्रत्येक दिन केही समय लिनुहोस् जहाँ तपाईँ चुपचाप एक्लै प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रिस्टको नाउँमा पिता कहाँ पवित्र आत्माद्वारा उहाँको आवाजलाई सुन्नुहोस्। उहाँले दिनुभएको सबै थोकको निम्ति प्रशंसा, आराधना र धन्यवाद दिनुहोस्। दोस्रोमा विशिष्ट। उहाँले दिनुभएको दैनिक प्रबन्धको लागि परमेश्वरलाई प्रशंसा गरिसक्नु भएपछि आफ्नो आवश्यकताहरूको बारेमा परमेश्वरलाई भन्नुहोस्, किनभने उहाँले तपाईँको आवश्यकताहरू जान्नुहुन्छ। त्यसैले भन्न नडराउनुहोस्। हामीले आशाको साथ प्रार्थना गरौँ, किनभने परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। र तेस्रोमा निरन्तर। आशा नछोडिकन निरन्तर प्रार्थना गर्नुहोस्।
परमेश्वर आफ्ना छोराछोरीबाट सधैँ सुन्न चाहनुहुन्छ। उहाँले हाम्रो निरन्तरता, लगनशीलतालाई सम्मान गर्नुहुन्छ। दोस्रो, निर्देशन। हितोपदेश 8:33 यस्तो लेखिएको छ, मेरो अर्ती सुन र बुद्धिमान हो, त्यसको अवहेलना नगर। जब हामी परमेश्वरको आवाज सुन्न चाहन्छौँ र हाम्रो जीवनमा उहाँको नेतृत्व पाउन चाहन्छौँ भने हामीहरूले बाइबलीय निर्देशनलाई प्राथमिकता दिनुपर्छ। हामीले पहिले एउटा सत्य कुरा बाइबलबाट सिकाउने चर्च खोज्नुपर्छ। नियमित रूपमा मण्डलीमा उपस्थित हुन विश्वासयोग्य हुनुहोस्। हरेक हप्ता नोट्सहरू बनाउनुहोस्। अर्को दिन वा हप्तासम्म सो मेसेज सन्देशमा ध्यान दिनुहोस्। यदि तपाईँले आफ्नो जीवनका क्षेत्रहरूमा समायोजन गर्न आवश्यक छ भनी चिन्नुहुन्छ भने त्यसलाई प्राथमिकतामा राख्नुहोस्। तपाईँ डिभोसनल सामग्री र बाइबल आधारित पुस्तकहरू र स्रोतहरू मार्फत उत्कृष्ट निर्देशन पनि प्राप्त गर्न सक्नुहुन्छ। ड्राइभिङ गर्दा, काम गर्दा, दिनको लागि तयारी गर्दा परमेश्वरको वचनहरू सुन्ने मौका लिनुहोस्। जब हामी परमेश्वर र उहाँको वचनको बारेमा गहिरो प्रकारले अध्ययन गर्छौँ, हामीले बुद्धि र उहाँको जीवन रूपान्तरण गर्ने शक्तिको समझ प्राप्त गर्छौँ। बाइबलीय निर्देशनले हामीहरूलाई जीवनमा कठिन परिस्थितिहरूमा पनि परमेश्वरीय मनोवृत्ति कायम राख्न प्रोत्साहन, उत्प्रेरणा र मद्दत गर्छ। र तेस्रोमा स्क्रिप्चर, धर्मशास्त्र। दोस्रो तिमोथी 3:16 र 17 यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। कुनै पनि कुराले हामीलाई हाम्रो दैनिक जीवनमा परमेश्वरको वचनको ज्ञान र समझले समृद्ध र प्रभाव पार्न सक्दैन यदि हामीले परमेश्वरको वचन नियमित रूपमा जान्दैनौँ र अध्ययन गर्दैनौँ भने हामी कसरी ख्रीष्टका अनुयायी हुन सक्छौँ। परमेश्वरलाई चिन्न र यस संसारको कोलाहलमा पनि उहाँको आवाजलाई चिन्नको लागि उहाँको वचनलाई निरन्तर रूपमा अध्ययन गर्नु महत्त्वपूर्ण छ। यस्तो किसिमको अध्ययनले गर्दा तपाईले सोच्ने र कार्य गर्ने तरिकाको अंश बन्नेछ। जब हामी हाम्रो हृदयमा परमेश्वरको वचन लुकाउँछौँ, यसले हामीलाई पापबाट जोगाउँछ, हाम्रो पाइलाहरूलाई मार्गनिर्देशन गर्छ, साथसाथै पवित्र शास्त्रको शब्दलाई प्रेरित गर्ने व्यक्तिको नजिक लैजान्छ। याकुब 1:19-21 अनुसार ख्रीष्टको अनुयायीहरूको रूपमा पहिलो फलहरू प्रदर्शन गर्ने 3वटा व्यवहारिक तरिकाहरू छन्। पहिलोमा, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। दोस्रोमा, पापमय जीवनलाई शुद्ध पार्नुहोस्, सबै फोहोर र दुष्टतालाई त्याग्नुहोस् र तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर्नु, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। परमेश्वरको वचनमा जीवन परिवर्तन गर्ने शक्ति छ। यो बुद्धिले भरिएको छ। जसरी हामी यसलाई पढ्छौँ, ग्रहण गर्छौँ र बाँच्छौँ, हामी हाम्रो जीवनको लागि परमेश्वरको सिद्ध इच्छा बुझ्छौँ। पवित्र धर्मशास्त्रमा हामीले विजय क्रिस्चियन जीवन जिउन आवश्यक पर्ने सबै कुराहरू समावेश गर्दछ। यसरी येशूको आवाज सुन्नको लागि प्रार्थना, निर्देशन र धर्मशास्त्र 3वटा प्रमुख समाधानहरू हुन्। जब हामी यी तत्त्वहरू हाम्रो जीवनमा थप्छौँ, हामीमा यी कुराहरू निर्माण हुन्छ। पहिलो, हाम्रो प्रभु र मुक्तिदाता येशूसँग बलियो सम्बन्ध निर्माण हुन्छ। दोस्रोमा, अरूलाई प्रेम गर्न सिक्नेछौँ, जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। तेस्रोमा, सारा हृदयले हामी प्रभुको सेवा गर्न सक्छौँ। चौथोमा, पहाडलाई पनि हटाउन सक्ने विश्वासको विकास गर्न सक्छौँ। पाँचौँमा, परमेश्वरको प्रतिज्ञामा विश्राम लिन सक्छौँ। छैठौँमा, विश्वासयोग्य रहन हामी उत्साहित हुन्छौँ। सातौँमा, कठिन समय र परीक्षाहरूमा पनि आशा पाउन सक्छौँ। आठौँमा, बढ्नको लागि चुनौती लिन सक्ने, पापलाई घृणा गरी परिवर्तन हुन तयार हुन सक्ने र नौमा, येशूको आवाजलाई सुन्न सक्ने। धन्यवाद।